नमस्कार भर्चुअल स्कूल नेपालमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक रहेको छ ट्रायंगल। यसको बारेमा हामीले चाहिँ अगाडिको भिडियोमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब आज हामी ट्रायंगलको हाउ टु फाइन्ड द एरिया अफ ट्रायंगल एन्ड हाउ टु फाइन्ड द पेरिमिटर अफ ट्रायंगल भन्ने नाम हो। ट्रायंगल भनेर हामीले पहिलाको भिडियोमा भनिसकेका छौँ, ट्रायंगल इज अ टू डाइमेन्सनल फिगर, ट्रायंगल इज अ ज्योमेट्रिकल फिगर बाउन्डेड बाई थ्री साइड्स, ठिक छ। अब टाइप्स अफ ट्रायंगलमा हामीले चाहिँ फोर टाइप्स अफ ट्रायंगल लेखेका थियौँ पहिलाकोमा। यो लेखौँ हामीले ट्रायंगल, ट्रायंगल्समा के छ वार्ड नम्बरमा जाउँ, स्कलाइन ट्रायंगल, टू नम्बरमा जाउँ आइसोसेलिस ट्रायंगल, थ्री नम्बरमा जाउँ इक्विलेटरल ट्रायंगल, होइन फोर नम्बरमा जाउँ राइट एङ्गल ट्रायंगल। अब व्हाट इज द हाउ टु फाइन्ड द एरिया अफ स्कलाइन ट्रायंगल, हाउ टु फाइन्ड द एरिया अफ आइसोसेलिस ट्रायंगल र हाउ टु फाइन्ड द एरिया अफ चाहिँ इक्विलेटरल ट्रायंगल भनेको हाम्रो फर्मुला छ, पेरिमिटर प्लस एरिया भयो, होइन। टू डाइमेन्सनल फिगर भएपछि त्यसको के हुन्छ, एरिया एन्ड पेरिमिटर हुन्छ। पेरिमिटर त सबैले थाहा छ, पेरिमिटरको फर्मुला के हुन्छ, सम अफ अल साइड्स। र हामीले यहाँ फिगर बनाउँदैनौँ, स्क्वायर सरी स्कलाइन ट्रायंगल भने के हुन्छ, यहाँ कुनै पनि साइड इक्वल नभएको ट्रायंगललाई के भन्छौँ, स्कलाइन ट्रायंगल भन्छौँ। हामीसँग एबिसी के छ, स्कलाइन ट्रायंगल छ, वेयर ए बी एन्ड सी आर इट्स साइड्स। अब हाउ टु फाइन्ड द एरिया अफ स्कलाइन ट्रायंगल, एरिया अफ स्कलाइन ट्रायंगलको चाहिँ थाहा बताउने, एरिया इक्वल्स टु रुट अन्डर एस एस माइनस ए एस माइनस बी अनि एस माइनस सी हुन्छ। यसमा एस भनेको के हो त, एस इक्वल्स टु के हो, सेमी पेरिमिटर हो। पेरिमिटर भनेको हामीलाई थाहा छ, सम अफ अल साइड्स। पेरिमिटर भनेको के हो, सम अफ अल साइड्स। यसमा के छ, ए प्लस बी प्लस सी, ए प्लस बी प्लस सी भयो सेमी पेरिमिटर भन्ने बित्तिकै पेरिमिटरको के हुन्छ, आधा हुन्छ। ए प्लस बी प्लस सीको के हुने भयो यहाँ, बाई टू, ठिक छ। ए प्लस बी प्लस सी भयो टू हुनुभयो। अब आइसोसेलिस ट्रायंगलको फर्मुला के हो, आइसोसेलिस ट्रायंगल भनेको एबिसी भयो, कुनै पनि दुईवटा साइड सी के हुने हो, बराबर हुनुभयो। ल मानौँ यहाँ हामीले एबी अनि एसी चाहिँ के भयो त, बराबर लियो भने यो एबी र एसी चाहिँ के हुन्छ, यसलाई ए मानौँ सरी यसलाई एक्स मानौँ यसलाई वाई मान्यो भने यसको पेरिमिटर त के हुने भयो, यहाँ पेरिमिटर चाहिँ सम अफ अल साइड्स भनेको एक्स प्लस वाई भयो, टु एक्स प्लस वाई भयो। यसको एरियाको फर्मुला के हुन्छ, एरिया के हुन्छ, यहाँ राखिदिन्छौँ हामीले, यसमा राखेर निकाले नै हुन्छ। त्यसलाई चाहिँ हामीले अहिले डेरिभेसन चाहिँ एकछिनमा गर्दैछौँ। के हुन्छ यहाँ, वाई बाई फोर रुट अन्डर फोर एक्स स्क्वायर बाई वाई स्क्वायर हुन्छ। यो फर्मुला कहाँबाट आयो भन्दाखेरि यो फर्मुला पनि ए स्कलाइनको फर्मुलाबाट नै आएको छ। यहाँ हामीले डिराइभ गरेर हेरौँ, सेमी पेरिमिटरको लागि के हुन्छ, यहाँ एस प्लस टू ए प्लस बी प्लस सी बाई टू हो, हाम्रो ए प्लस ए र बीको ठाउँमा एक्स प्लस वाईको ठाउँमा सरी सीको ठाउँमा के छ, वाई छ, अपन टू भयो, द्याट इज यता लेखौँ टू एक्स प्लस वाई भयो। अब यो एसको भ्यालु लगेर यहाँ राख्दा के हुन्छ, एरिया इक्वल्स टू रुट अन्डर एस, एस भनेको के छ सर, यहाँ अपन टू भयो, एक्स प्लस वाई बाई टू ब्राकेट एस माइनस ए ए भनेको हाम्रो एस छ, टू एक्स प्लस वाई बाई टू माइनस एक्स, अरू पनि एक्स, टू एक्स प्लस वाई बाई टू माइनस एक्स अनि टू एक्स प्लस वाई बाई टू माइनस के हुन्छ, यहाँ चाहिँ वाई हुन्छ, किन ए र बीको भ्यालु त हामी सेम हुन्छ, तर के छ एबी र बिसी भनेको सेम छ, एक्स एन्ड एक्स। अब जाउँ सल्भ गर्दाखेरि यो के हुन्छ, टु एक्स प्लस वाई टू इन्टु यो एल्सियम लिँदा के बाँकी रहन्छ, यहाँ
ऐसे लियो 2x 2x कैंसिल y y by 2 इनटू ये बन के होता y by 2 इनटू ये जाएगा होता 2x minus y by 2 अब ये इसको रूट से इसका रूट हटा दा कि ये वाला बने दूसरा वाला बने बाहर निकाल लो आंसर में ये y by 2 चाहिए वाला y आया ये 2 और 2 ये वाला 2 मनी आया और तो 2 और 2 कर रहा इनटू 2 तो आया और रूट अंडर भीतर के छ ये तो a plus b a minus b को फॉर्म आता है तो ये वाला है a square minus b square इधर ही 2x square बनेगी क्यों जब 4x square minus b square बनेगा y square that is y square है ये बनेगा तो y by 4 root under 4x square minus y square है ऐसे जा रहा है ये फॉर्मूला अब जाओ equilateral triangle equilateral triangle को फॉर्मूला क्या होता है त्यो पनि यहाँ हेरौँ हामी पेरिमिटरको बारेमा त तपाईँलाई थाहा छ इक्विलेटरल ट्राइङ्गल भनेपछि अब यहाँ के आउने भयो अल साइड्स इक्वल भन्छ यो ए बी सी भयो नि यसलाई मानौँ हामी सबै यो पनि ए भयो यो पनि ए भयो यो पनि ए भयो पेरिमिटर भनेको अल साइड्स भनेको यहाँ के छ पेरिमिटर भनेको ए प्लस ए हुने भयो ए प्लस ए द्याट इज थ्री ए सेमी पेरिमिटर ग्यास भनेको के हुने भयो 3a / 2 अब यही भ्यालु लगाएर हामी यहाँ राखौँ एरिया के आउँछ हाम्रो एस एस माइनस ए हुन्छ एस माइनस यहाँ पनि ए नै हुन्छ एस माइनस यहाँ पनि ए नै हुन्छ किन एबिसीको साइड सबै के हुन्छ बराबर हुन्छ त्यो भएर सबै थाहा ए ए लेखेको इक्वल्स टु फेरि एस ब्रेकेट एस माइनस ए के हुने भयो क्यू यहाँ जाउँ एस भनेको कति छ 3a / 2 यहाँ ब्राकेट 3a / 2 माइनस ए को क्युब यसरी जाँदाखेरि क्युब भयो इज इक्वल टु अब यहाँ हेरौँ 3a / 2 यो एल्सियम लिँदा के आउँछ यहाँ अपन सरी इन्टु एल्सियम लिँदा माइनस 2a हुन्छ यसरी लिउँ मान धेरै हेरौँ 3a माइनस 2a / 2 को क्युब हुन्छ फेरि फर्दर सल्भ गर्दा 3a / 2 यो 3a minus 2a भनेको a हुन्छ a by 2 को क्यूब हुन्छ a by 2 को क्यूब भनेको a by 2 a by 2 a by 2 हुन्छ अब स्क्वायर रूट भइसकेपछि दुईटा बराबर एउटा बाहिर निकाल्नु पऱ्यो यो दुईटा a बराबर एउटा a बाहिर यो दुईटा a बराबर अर्को a बाहिर अब भन्ने के छ यो दुईटा बराबर एउटा यो दुईटा बराबर एउटा हुन्छ 2 into 2 बाहिर रह्यो रुट 3 भनेपछि रुट 3 a को a स्क्वायर अपन 4 यो हाम्रो फर्मुला टु फाइन्ड द एरिया अफ इक्विलेटरल ट्राइङ्गल है यसले हो रामसित के रहेछ एरिया इक्वल्स टु रुट थ्री ए स्क्वायर अपन फोर अथवा यसलाई यसरी लेख्छन् ए स्क्वायर रुट थ्री अपन फोर पनि एग्री गरेर लेखिन्छ है अब राइट एङ्गल ट्राइङ्गलको पेरिमिटर पनि त्यही हुन्छ राइट पेरिमिटर इक्वल्स टु के हुन्छ राइट एङ्गल ट्राइङ्गल भइसकेपछि परपेन्डिकुलर प्लस बेस प्लस हाइपोटेन्युस हुन्छ एरिया इक्वल्स टु के हुन्छ हाफ बेस टाइम हाइट जसमा बेस भनेको के हुन्छ बेस नै हुन्छ बी परपेन्डिकुलर भनेको सरी हाइट भनेको परपेन्डिकुलर हुन्छ बिपी हुन्छ यसको फर्मुला टु फाइन्ड द राइट एङ्गल ट्राइङ्गल एरिया अफ राइट एङ्गल ट्राइङ्गलको फर्मुला के हुन्छ हाफ बेस टाइम हाइट अथवा हाफ पी अपन बी धन्यवाद।